नमस्कार, कार्यक्रम डिबेटमा स्वागत छ। परिवारवाद, कुशासन र राजनीतिक व्यथितिका कारण श्रीलङ्का यति बेला सङ्कटग्रस्त छ। आर्थिक सङ्कटका कारण दैनिक जीवन चलाउनै गाह्रो भएपछि आक्रोशित जनसागर सडकबाट सिधै राष्ट्रपति तथा प्रधानमन्त्री निवास कब्जा गर्न पुगेको छ। श्रीलङ्कामा राजनीतिक उथलपुथल भएपछि कतिपयले नेपाल पनि श्रीलङ्काकै बाटोमा रहेको टिप्पणी गरिरहेका छन्। राज्यकोषको मन परिदोहन गरेर परिवार पोस्ने र समर्थक पाल्ने कुरा सामान्य जस्तै भएको छ नेपालमा पनि। परिवारवाद, कुशासन र राजनीतिक व्यथितिमा नेपाल श्रीलङ्काकै हाराहारी भएको टिप्पणी भइरहेको छ। जुनसुकै बाहनामा राज्यकोषको दोहन गर्न सार्वजनिक पदहरू नातागोता वा नजिक मानिसलाई बाँड्ने मात्र होइन, अपारदर्शी आयबाट शौखिन जीवनयापन गर्नमा समेत नेपाल र श्रीलङ्काका राजनीतिज्ञ उस्तै देखिएका छन्। यसले नेपालमा पनि आम मानिसमा निराशा र आक्रोश बढ्दै गइरहेको छ। यसले नेपालको राजनीतिमा के सङ्केत गरिरहेको हो? अहिलेको श्रीलङ्काको परिघटनाबाट नेपालको राजनीतिक नेतृत्वले के सिक्नुपर्छ? यो शिक्षा लिएर नेताहरूले आफूलाई बदल्लान् भन्ने विश्वास गर्न सकिने ठाउँ छ वा कुनै विकल्प जनताले खोजिरहेका छन्? आजको डिबेट यही विषयवस्तुमा केन्द्रित रहनेछ र हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक राजेश गौतम। गौतमजी, स्वागत छ यहाँलाई। नमस्ते। अब मैले पृष्ठभूमिमा भने नेपाल र श्रीलङ्काका अर्थतन्त्र वा राजनीतिका प्यारामिटरहरू उस्तै खालका धेरै देखिएको छ र त्यस कारणले पनि होला टिप्पणी गरिएको छ। पहिलेदेखि नेपाल पनि कतै श्रीलङ्का जस्तो बन्ने त होइन भन्ने आशंका हुन्छ। यसमा राजनीतिक नेतृत्वले त आफ्नो खालको जवाफ दिन्छ, तर जनस्तरमा चाहिँ यो शङ्का छ। विश्लेषकको तर्फबाट पनि त्यो शङ्का आउँछ तपाईँहरू जस्तो बौद्धिक वर्गबाट। अलिकन पहिले कुराकानीको सुरुवात गर्न चाहन्छु। श्रीलङ्काको पछिल्लो घटनाक्रमले जसरी संसारको ध्यान खिचिरहेको छ, सबैको ध्यान त्यतातिर केन्द्रित छ, तपाईँले त्यहाँको घटनाक्रमलाई कसरी हेर्नुहुन्छ? पहिला त्यहाँबाट जाउँ। मलाई के लाग्छ भन्दा श्रीलङ्काको स्थिति बिग्रिनुमा एकैचोटि 81 आएको घटना चाहिँ होइन। किन राजनीतिक आर्थिक रूपबाट क्रमिक रूपबाट चाहिँ श्रीलङ्काको आर्थिक स्थिति क्रमिक रूपबाट बिग्रदै गइ नै रहेको थियो र बिग्रिनुको पछाडिको कारण के थियो त भन्दा राजनैतिक थियो। किन भन्दा जुन किसिमबाट श्रीलङ्काको राजनीतिमा परिवारवादको हाबी भयो र परिवारले जुन किसिमले श्रीलङ्काको राजनीतिलाई आफ्नो पकडमा राख्यो, त्यो स्थितिले गर्दाखेरि क्रमिक रूपबाट त्यहाँ विकृतिहरूको विकास हुन थाल्यो र अब अहिले चाहिँ श्रीलङ्काको स्थिति बिग्रेकोलाई आम नेपाली जनताले कसरी हेरिरहेका छन् भन्ने दृष्टिकोणमा चाहिँ अब नेपालको राजनीति पनि क्रमिक रूपबाट त्यही बाटोतिर अग्रसर भएको त छैन भन्ने एउटा आशंका आम नेपाली जनतामा नभएको होइन। किन भन्दा हामीले केही समयदेखि देशको आर्थिक स्थिति कमजोर भएका कुराहरू हामीले सुनि नै रहेका छौँ र विभिन्न अर्थविदहरूले देशको आर्थिक स्थिति अब क्रमिक रूपबाट चाहिँ ओह्रालो लागेको छ, त्यसैले भोलिको स्थितिमा यो श्रीलङ्का हुन सक्दैन भनेर भन्न सकिँदैन भन्ने एउटा चाहिँ शङ्का उनीहरूले व्यक्त गरिरहेका छन्। यस्तो स्थितिमा हाम्रा राजनैतिक नेताहरूको जुन किसिमको व्यवहार र उनीहरूले जुन किसिमका क्रियाकलापहरू गरिरहेका छन्, जुन किसिमले देशको राजनीति उनीहरूले आफ्नो परिवारकै वरिपरि राख्ने प्रवृत्ति जुन किसिमले उनीहरूमा बढिरहेको छ, जुन किसिमले आफ्नो परिवारलाई चाहिँ आर्थिक चाहिँ फाइदा दिलाउने जुन किसिमका कामहरू उनीहरूले गरिरहेका छन्, यी सम्पूर्ण कुराहरूले आम नेपाली जनताहरू पनि राजनैतिक दलका नेताहरूबाट असन्तुष्ट हुँदै गइरहेको छ। अर्को कुरा चाहिँ केही सीमित नेताहरू या राजनीतिक घरानाले अनवरत रूपमा देशमा शासन गरिरहने र राजनीतिको केन्द्रमा रहने कुरा नेपाल र श्रीलङ्कासँग कति मिल्छ, त्यो खालको तपाईँको विश्लेषण आउनेछ नै भन्ने लाग्छ। जस्तो महेन्द्र राजपक्षको कुरा गर्दा सन् 2002मा प्रतिपक्षी दलको नेता बनेदेखि निरन्तर श्रीलङ्काको राजनीतिको केन्द्रमा छन् उनी। 2005देखि 15सम्म उनी लगातार राष्ट्रपति, 2018 सम्ममा केही समयका लागि मात्रै उनी सत्ता बाहिर रहेको स्थिति भयो। सन् 2019देखि अहिलेसम्म प्रधानमन्त्री थिए र केही समय उनले अर्थ मन्त्रालय पनि सम्हाले। कि श्रीलङ्काको यो स्थिति आउनुमा उनी दोषी छन्, उनी कारक हुन् भन्न सकिन्छ? निश्चित रूपमा उनी मात्रै होइन, उनको जुन किसिमको उनको राजनीतिमा जुन किसिमको भूमिका रह्यो र जुन किसिमले उनको क्रियाकलापहरूले उनको परिवारलाई जुन किसिमले अगाडि बढाए, उनको आफ्नो नातेदारहरूलाई जुन किसिमले अगाडि बढाए, यी सबै क्रियाकलापहरूले चाहिँ त्यहाँको यो घटना घट्नुमा चाहिँ दोषी देखिएको छ अहिलेको स्थितिमा। त त्यसैले त्यस्तै किसिमको स्थिति नेपालमा पनि नआउला
भनेर भन्न सक्ने स्थिति चाहिँ छैन। ठिक छ, नेपालको बारेमा त हामी छलफल गर्छौँ नै। अलिकति श्रीलङ्काको मात्रै थोरै कुरा गरिरहँदाखेरि परिवारवादको जो कुरा उठाउनु भयो मैदा राजापाक्सेको, उनका भाइ गोटाबाया राजापाक्से राष्ट्रपति भए, कहिले प्रधानमन्त्री पनि भए, भाइ एउटा अर्थमन्त्री, मन्त्रीमण्डलमा उनकै परिवारका पाँचजना थिए, 4 दाजुभाइ र 1 भतिज थियो मध्येमा, होइन? यो हदसम्मको परिवारवादको दृष्टान्त अरू देशमा पनि पाइन्छ? होइन, नभएको चाहिँ होइन, अरू देशमा पनि नहुने कुरो चाहिँ होइन, तर अरू देशमा चाहिँ यस किसिमबाट नाङ्गो स्थितिबाट चाहिँ उनीहरू अगाडि बढेको चाहिँ देखिँदैन। जस्तो अब इन्डियामा पनि छ, नभएको होइन। इन्डियामा पनि केही समय अगाडिसम्म हामीले गान्धी परिवारका चाहिँ उदाहरणहरू हामीले देखिरहन्छौँ। आज बहसमा गान्धी परिवारका निकै बहसहरू देखिन्छ। त्यस्तै गरी बङ्गलादेशको पनि हामीले देख्छौँ। बङ्गलादेशमा पनि पारिवारिक विरासत नै अब अहिलेसम्म पनि पारिवारिक रूपमा नै रहिरहेको छ भने यो किसिमको स्थितिहरू नभएको होइन, वरिपरि नभएको होइन। तर के भने यता यी हुँदै पनि त्यहाँ चाहिँ अलिकति आर्थिक स्थितिबाट, आर्थिक रूपबाट चाहिँ उनीहरू अझै पनि सबल भएको कारणले गर्दा अहिले त्यो किसिमको नतिजा चाहिँ त्यहाँ देखा पर्न सकेको छैन। तर यदि यस्तै किसिमले चाहिँ त्यहाँ अगाडि बढ्दै गयो होइन, परिवारवाद नै हाबी हुँदै गयो र उनीहरूको पनि आर्थिक स्थितिहरू कमजोर हुँदै गयो भने त्यहाँ पनि यस्तै किसिमका स्थितिहरू देखिँदैन भन्न सकिँदैन। किन भन्दा यो दक्षिण एसियामा, हाम्रो यो साउथ इस्ट एसियामा जुन किसिमको यो प्रवृत्तिहरू देखा पर्न थाल्यो, यो प्रवृत्तिको बिस्तारै बिस्तारै पकड चाहिँ चारैतिर फैलिँदै जान सक्छ हाम्रो यो साउथ इस्ट एसियामा। त्यसैले यो किसिमको स्थिति भोलि इन्डियामा पनि बढ्न सक्छ, चाहिँ पाकिस्तानमा पनि, पाकिस्तानमा त भइ नै रहेको छ, पाकिस्तानमा पनि देखा पर्न सक्छ, त्यस्तै गरी बङ्गलादेशमा पनि देखा पर्न सक्छ भने यो किसिमको स्थिति चाहिँ बिस्तारै यो साउथ इस्ट एसियामा देखिन सक्छ जस्तो मलाई लाग्छ। राजापाक्सेले के गरेको भए यो खालको दुर्घटना टर्ने थियो? होइन, मलाई के लाग्छ भन्दा उनले जुन किसिमबाट भने जस्तै परिवारवाद अन्त नभएको होइन, आफ्ना मान्छेहरूलाई राख्ने स्थिति अन्त पनि थियो, तर त्यहाँ दुर्घटना हुन सकेन, भएको छैन। तर त्यहाँ त्यो स्थिति, विस्फोटको स्थिति कसरी? त्यो समय हो, समयले गर्दाखेरि। किन भन्दाखेरि अब जुन किसिमले अन्य देशहरूमा, अन्य राष्ट्रहरूमा जुन किसिमले आर्थिक दोहन चाहिँ राजनैतिक दलहरूले, नेताहरूले गरिरहेका थिए, त्यो श्रीलङ्काको चाहिँ परिदृश्यमा चाहिँ यो अलिकति एक्सट्रिम भएर देखा पर्यो र त्यहाँ एकदम जनताले चाहिँ त्यसलाई सहन नसक्ने स्थितिमा। कसरी दोहन गरे त्यहाँ? दोहन के भन्दाखेरि अब कुनै पनि ठुल्ठुलो उद्योगहरू, कुनै पनि ठुल्ठुलो योजनाहरूमा चाहिँ उनीहरूकै हालिमुहाली हुन्थ्यो। त्यसले गर्दाखेरि त्यसलाई जुन किसिमबाट शोषण गर्ने, त्यसबाट जुन किसिमले शोषण गर्ने प्रवृत्तिहरू थियो त्यो चाहिँ अगाडि बढ्यो। सत्ता परिवर्तनको एउटा नयाँ दृष्टान्त पनि भयो श्रीलङ्का अहिले। विभिन्न क्रान्तिका नाम आउँछन् नि फरक फरक देशहरूमा। अब मलाई के लाग्छ भन्दाखेरि एउटा कुरा के भन्दा अब हो, निश्चित रूपमा आर्थिक र राजनैतिक कारणले नै यो किसिमको घटना घटेको हो भनेर चाहिँ भनिन्छ राजनैतिक रूपबाट, र आर्थिक रूपबाट यो कमजोर भएको हो। तर एउटा कुरो के हो भन्दा अब श्रीलङ्काको परिवार जुन किसिमले त्यो यहाँको राजनीतिमा जुन किसिमको एउटा पकड चाहिँ राजनैतिक परिवारको छ, यिनीहरूको छ, त यसको अन्त भइसकेपछि फेरि त्यहाँ के त को भन्ने प्रश्न चाहिँ एकदम ठुलो प्रश्न। राइट, म त्यही लिएर आएको थिएँ। अब श्रीलङ्काको राजनीति के हुन सक्छ? को हुन सक्छ? अब त्यही अथवा कता जान सक्छ, कसले सम्हाल्न सक्छ? त्यो किसिमको स्थिति चाहिँ त्यहाँ छ। यो अन्यलको स्थिति हो। यो अन्यलको स्थिति आम नेपाल, त्यहाँ श्रीलङ्काको आम नेपाली जनतामा मात्र होइन, अब अन्य छिमेकी राष्ट्रहरूमा पनि त्यसपछि को भन्ने प्रश्न चिन्ह चाहिँ वरिपरिका अन्य राष्ट्रहरूले समेत हेर्न थालिसकेका छन् जस्तो मलाई लाग्छ। त्यसैले भोलिको स्थितिमा अब को अगाडि आउँछ त, श्रीलङ्काको राजनीतिमा अब को चाहिँ मुख्य रूपबाट स्थापित हुन सक्छ भन्ने कुरो चाहिँ अहिलेको परिस्थितिमा चाहिँ प्रश्न चिन्ह नै देखिन्छ। अनि भू राजनीतिक कारण कति हुन सक्यो यो घटनाहरूमा? अब भू राजनीतिकरण त निश्चित रूपमा श्रीलङ्काको वरिपरिका राष्ट्रहरूले जुन किसिमको व्यवहार र जुन किसिमको एउटा आर्थिक नाकाबन्दीको जुन किसिमको स्थितिहरू त्यहीँ सिर्जना गरे त्यसले श्रीलङ्कालाई कमजोर त बनायो नै। तर के भन्दा यसबाट चाहिँ अब अन्य राष्ट्र, अब अन्य राष्ट्रभन्दा पनि बढ्ता अब हाम्रो जस्तो देशले चाहिँ अब सोच्नुपर्छ। किन भन्दा हाम्रो भू राजनीति पनि झन्नै त्यस्तै किसिमको स्थिति छ। किन भन्दा एकातिर भारत छ, एकातिर चाहिँ चाइना छ, अब हुँदा त्यति टाढा रहेको अमेरिका पनि हाम्रो नजिक आइपुगेको छ भने यो किसिमको स्थितिबाट पनि
अब हाम्रो देशले सोच्नुपर्ने स्थिति छ। किन भन्दा हाम्रो देशका राजनैतिक दलहरूमा पनि हेर्ने हो भने एउटा राजनैतिक दलले एउटालाई हेरेको छ, अर्को राजनीतिक दलले अर्कोलाई हेरेको छ, अर्को राजनीतिक दलले अर्कोलाई हेरेको छ, अर्को बाह्य शक्तिलाई त्यही त बाह्य शक्तिलाई भने एउटा चाहिँ राजनैतिक दलले जुन किसिमले एउटा चाहिँ पक्षलाई अँगालेको छ, अर्कोलाई त्यो मन परेको छैन भने अर्कोले अँगालेको कुरो अर्कोलाई मन परेको छैन। यो स्थितिबाट जुन किसिमको एउटा वैचारिक द्वन्द्व देशभित्र क्रमिक रूपबाट सिर्जना भइरहेको छ, अहिले त त्यसले प्रष्ट रूपबाट देखिएको छैन, तर जुन किसिमले अप्रत्यक्ष रूपबाट चाहिँ क्रमिकबाट बिस्तारै बिस्तारै यो किसिमको भावना जुन किसिमले विकास भइरहेको छ, यसको दूरगामी प्रभाव के हो त, असर के हो त भन्दा कहीँ श्रीलङ्का त होइन के बन्न सक्छ नेपाल श्रीलङ्का जस्तो हो, बन्ने स्थिति एउटै कुरो बन्न सक्छ र सक्दैनको प्रश्न होइन। श्रीलङ्काका आम नेपाली जनताले पनि सायद आजभन्दा 1 वर्ष 1.5 वर्ष अगाडि यस्तै हुन्छ भनेर सोचेका थिएनन् होला। त त्यसैले यो स्थिति भनेको क्रमिक रूपबाट जाने र आक्रोश विस्फोट हुने स्थिति हो। र अहिले नेपालकै परिप्रेक्ष्यमा कुरा गर्ने हो भने पनि राजनैतिक दलका सम्पूर्ण क्रियाकलापहरूबाट आम नेपाली जनताहरू सन्तुष्ट छैनन्। एउटा राजनैतिक समूहले अर्को समूहको पक्षलाई, अर्को समूहले अर्को समूहको पक्षलाई आलोचना गर्ने स्थिति त्यही रूपबाट छ। एउटाले गरेको काम अर्कोलाई मन पर्दैन, अर्कोले गरेको काम अर्कोलाई मन पर्दैन। तर विडम्बना आज जुन सत्तामा बसेर उसले गरेको छ, एउटा विपक्षलाई मन परेको छैन, भोलि त्यो विपक्ष सत्तामा जाने बित्तिकै उसले त्यही काम दोहोऱ्याइराखेका हुन्छ, उही काम गर्छ, उही काम दोहोऱ्याइराखेका हुन्छ। जुन काम भएन भनेर आलोचना गरेर त्यही कुरो दोहोऱ्याइराखेका सदन तताउँथ्यो भने स्थिति वरिपरि स्थिति अर्को कोही बोल्दैन। त यसको असर कसलाई पर्छ त भन्दा राजनैतिक नेताहरूलाई त पर्दैन रहेछ। किन भन्दा राजनैतिक नेताहरूले त यो कुरो बुझ्या छ। हिजो मैले विरोध गरे, हिजो काम गरेका थिएँ, एउटा पक्षले विरोध गर्यो र आज त्यसले गरेछ मैले विरोध गरेको छु भन्ने कुरामा उनीहरू सहमति छन्। त यसको डाइरेक्ट असर कसलाई पर्छ त भन्दा आम नेपाली जनतालाई पर्छ। आम नेपाली जनताले त यो कुरो बुझिरहेछ। किन भन्दा आम नेपाली जनतालाई त के चाहिएको छ भन्दा मैले खान पाउनुपर्छ, मैले लाउन पाउनुपर्छ, मैले बाँच्न पाउनुपर्छ, हदसे हद आजको परिप्रेक्ष्यमा के भयो भने मेरो छोराछोरीले पढ्न पाउनुपर्छ। यो भन्दा हामीले भनेको प्रजातन्त्र, हामीले भनेको गणतन्त्रमा आम नेपाली जनताको माग के छ र? केही पनि छैन। तर हाम्रा राजनैतिक दलहरूले यही नै आधारभूत कुराहरूलाई परिपूर्ति गर्ने काममा हाम्रा नेताहरू त्यति पूर्ण रूपले सफल भएको जस्तो मलाई लाग्दैन। यिनीहरूले यो काम किन गरेनन् त सर? त यो मलाई जनताका लागि गर्नुपर्थ्यो, समाजका लागि, देशका लागि जे गर्छौँ भनेर आएका थिए, अब त्यस्ता महत्त्वकांक्षी घोषणा पत्र जारी गरेर उनीहरूले चुनाव जितेर आउँछन्, तर सरकारमा गएपछि त्यही काम गर्दैनन् जुन कामका लागि हामी पञ्चायतकालदेखि भन्दा पनि फरक पर्दैन याचना गरिरहेका छौँ, गिडगिडाइरहेका छौँ। ए नेताहरू हो, ए सरकारमा बसेका मन्त्रीहरू हो, प्रधानमन्त्रीजी यो गरिदिनुहोस् भनेका छौँ। मैले भने अघि नै भने कि आम नेपाली जनताको हिजो माग, हिजो राणा शासन हुँदा पनि मैले खान पाइनँ, मैले पाउनुपर्छ, मैले बोल्न पाउनुपर्छ भन्ने अधिकारका कुराहरू थिए। पञ्चायत आयो, त्यही कुराको माग भयो। प्रजातन्त्र आयो र हुँदा हुँदा आज हामी गणतन्त्र पनि भन्छौँ। आम नेपाली जनता त्यहाँनिरको मागमा त केही कुरा थपिएको थियो, राजनीतिक परिवर्तनको नारा थपिन्थ्यो, व्यवस्था परिवर्तनको नारा थपिन्थ्यो र व्यवस्था परिवर्तन भयो, राजनीतिक परिवर्तन पनि भयो, खोजेको राजनीतिक व्यवस्था आएको छ। व्यवस्थासँग अहिले कसैको असन्तुष्टि छ जस्तो लाग्दैन, धेरै हदसम्म होइन। व्यवस्थामा प्रश्न धेरै उठेको छैन, तर जसले यो चलाइरहेका छन्, जो सत्तामा गइरहेका छन्, उनीहरूले डेलिभरी दिन सकेनन्। किन भन्दा मलाई के लाग्छ भन्दा देशको, मैले अघि पनि हामीले भौगोलिक चर्चा गरिसक्यौँ, भौगोलिक अवस्था बुझिसक्यौँ, देशको आर्थिक अवस्थाको बारेमा पनि हामीले केही सङ्केत गरि नै सकेका छौँ। तर राजनैतिक दलहरूले, राजनैतिक दलका नेताहरूले यी कुराहरू नबुझेका होइनन्, तर गर्ने जुन किसिमको एउटा जाँगर, जुन एउटा विश्वास, जुन एउटा धैर्यता हो, त्यो मैले हाम्रा देशका नेताहरूमा देखिएन। त यिनीहरूको स्थिति के हो त भन्दाखेरि यिनीहरूले खालि जनतालाई भुलभुलैयामा राख्ने, सपना बाँड्ने र सपनामा आम नेपाली जनतालाई भुलाउने। किन भन्दा नेपाली जनता ज्यादै सोझा जनताहरू हुन्। आज दिनभरि उनीहरूलाई गाली गरेर बेलुका एक छाक खानिदियो भने त्यसैको गुणगान गरेर बस्ने हाम्रा स्वभावहरू छ।
किन भन्दा जतिसुकै दुःख दिए तापनि 2 दिन 3 दिन अथवा हामी 4 धेरै दिन दुःख सहन दियौँ, सक्छौँ। हामी सहन धेरै कुरा सहेर सक्छौँ, हाँस्न त्यो सक्छौँ। किसिमको प्रवृत्ति छ। त्यसैले एउटा साधारण कुरो मात्र पनि हामीले प्राप्त गऱ्यौँ भने उसले गरेका सम्पूर्ण क्रियाकलाप गलत क्रियाकलापहरूलाई हामी माफी दिन सक्छौँ। त्यो किसिमको प्रवृत्ति, त्यो किसिमको संस्कार भएको यो आम नेपाली जनतालाई नेताहरूले चाहिँ बुझे, तर बुझेर यसलाई सही रूपबाट प्रयोग गरेनन्, दुरुपयोग गरे। के गरे त भन्दा सपना बाँडे, हामी यो काम गर्छौँ, यस्तो गर्छौँ, यहाँ गर्छौँ, ग्यास पुर्याउँछौँ, बाटो बनाउँछौँ, पानी यो अनावश्यक कुराहरू थियो। नेपालको स्थितिलाई हेर्ने हो पनि भने तत्काललाई असम्भव कुरा। असम्भव पनि थियो र नेपालको परिप्रेक्ष्यमा हुन नसक्ने, जहाज ल्याउँछु भन्ने कुरा सायद नेपालको परिप्रेक्ष्यमा असम्भव पनि थियो होला। भने यस्ता किसिमका कुराहरू गरेर आम नेपाली जनतालाई भुलभुलैयामा राखेर देशमा खालि सत्तामा बस्ने एउटा स्वभाव मात्र हाम्रा नेताहरूले देखाए। र हुँदा अब कतिसम्म भयो भन्दा कि राजनैतिक दलको क्रियाकलाप, राजनैतिक दलको संस्कार भनेको त के हो भन्दा जनताको बिचमा गएर जनताबाट आफूलाई अनुमोदन गर्ने हो नि। त हाम्रा नेताहरू त के भयो भन्दा जनताको बिचमा जानको निम्ति डराउन थाले। अहिलेसम्म त अनुमोदन गराएरै आएका छन्। कसरी अनुमोदन? गठबन्धन गठबन्धन गरेर अगाडि बढ्ने अनि जनताको बिचमा अनुमोदन गर्नको निम्ति चाहिँ गठबन्धन गरेर जनताको बिचमा जाने। राजनैतिक दलले त आफ्नो अस्तित्व देखाउन सक्नु पर्यो नि। काङ्ग्रेसले सिङ्गल जान सक्नु पर्यो। हो, म गठबन्धनको विरोधी होइन। गठबन्धन कतिखेर हुनुपर्छ त भन्दा गठबन्धन सरकार बनाउनुको निम्ति गठबन्धन हुनुमा म त्यसलाई गलत ठान्दिनँ। तर सरकार चाहिँ पार्टीमै चाहिँ सत्तै बनाउनको निम्ति, सत्तामै जानको निम्ति गठबन्धन गर्नु यो त ठाडै जनतालाई चुनौती होइन र। जनतालाई तिमीहरूको चाहिँ भोट हामीलाई दिए पनि देऊ, नदिए पनि देऊ भन्ने किसिमको प्रवृत्ति भयो। अथवा जहाँबाट भए पनि ढडिया हामीले थाप्छौँ, तिमीहरू हाम्रैमा आउने हो। अब हुँदा कस्तो भयो भन्दा राजनैतिक दलका शीर्ष नेताहरूले पनि कस्तो भयो भन्दा तिमीहरू फलानुलाई भोट देऊ, हामीलाई चाहिँ दिनु पर्दैन, फलानुलाई भोट देऊ। उदाहरणको लागि काङ्ग्रेसले के भन्न थाल्यो आफ्नो कार्यकर्तालाई? हँसिया हथौडामा भोट हाल भन्न थाल्यो। हो, हँसिया हथौडामा भोट हाल्नेलाई के भन्न थाल्यो? तिमीहरू चाहिँ रुखमा हाल भनेर भन्न थाल्यो। यो त के भन्दा जनतालाई धोका हो, जनताको विश्वासलाई धोका। अर्को कुरा, हाम्रो नेताहरूमा यो तपाईँले भन्नुभएको छ जनतालाई भुलभुलैयामा पार्ने, आफूले आफ्नो चाहिँ मस्ती गरिरहने अथवा आफ्नो र परिवारको नातागोताको उन्नति श्रीवृद्धि गरिरहनेतर्फ कति लागिरहन्छन् भन्ने तमाम उदाहरण छन्। केही उदाहरणहरूमा हामी अब कुरा गर्दै अगाडि बढौँ। भर्खरै गण्डकीका मुख्यमन्त्रीले आफ्ना आमा बुबाको नाममा रहेको ट्रस्टको लागि भन्दै करोडौँ रुपियाँ विनियोजन गरेका छन्, होइन, जसको उद्देश्य कार्यकर्तालाई नै खुसी पार्ने हो। यहाँबाट त्यहाँबाट जताबाट हुन्छ। प्रधानमन्त्री रोजगार लगायतका कार्यक्रम छन्, त्यहाँ पनि कार्यकर्तालाई नै पोस्ने हो। यस्ता धेरै कामहरू उनीहरूले गर्छन् जहाँ कार्यकर्तालाई खुसी गराउँछन्, पार्टी पङ्क्ति मात्रै बलियो बनाउँछन्। के यो दुरुपयोग हो? किन भन्दा यो दुरुपयोग त हो, हामीलाई थाहा छ, तर यसको कमै भएन जो सरकारमा गए पनि। यिनै नेताहरूले हिजो शालिग फोर्दै हिँडेका होइनन्। किन फोरे त शालिग भन्दाखेरि हिजोको इतिहासलाई यिनीहरूले मेटाउन खोज्या हो। हिजो चाहिँ यिनीहरूले गलत काम गरे, त्यसैले यिनीहरूका शालिग राख्नु हुँदैन भनेर फोरे। त भोलिको स्थितिमा यदि यी नेताहरूले आज जुन किसिमले बलजफ्ती चाहिँ छोराको शालिग, बाउको शालिग वा अरू कसैको शालिग राखेर जुन किसिमले चाहिँ जनतालाई चाहिँ भाँड्ने, जनतालाई चाहिँ अविश्वास गर्ने जुन किसिमको प्रवृत्ति छ, यो प्रवृत्तिको परिणाम भोलि कथन कथाचित सत्ता परिवर्तन भयो मानिलिउँ एकैछिन भने यो फेरि त्यो शालिग त फेरि फोरिन्छ। किनभने यो फोर्ने इतिहास त यिनीहरूले सिकाएका छन् नि त। हिजो राजनैतिक चाहिँ उद्देश्य पुरा भयो, त्यसैले यो शालिगहरू राख्नु हुँदैन भनेको थिए। भोलि अर्को समूहको राजनैतिक उद्देश्य पुरा भयो भने उसले फेरि शालिग फोर्दै हिँड्छ। गलत कल्चर सिकाइरहेको छ। गलत कल्चरको विकास भयो, गलत कल्चरको विकास गर्नु भएन। मेरो चाहिँ धारणा त्यति हो। अब विभिन्न तथ्याङ्कले देखाउँछ राजेशजी, नेपालमा महँगो उपचार खर्चका कारण वार्षिक 5 लाख मानिस गरिबीको रेखामुनि पुगिरहेका छन्। महँगो उपचार खर्चका कारण आधाभन्दा बढी बिरामीले आर्थिक समस्या भोग्नुपर्छ। उपचार गर्ने क्रममा ऋण खोजेर उपचार गर्ने हो, त्यो पनि अझ कम्प्लिटली निको हुन्छ हुँदैन थाहा छैन। सरकारी अस्पतालको बेहाल छ, त्यहाँ ज्याक लगाएर आफ्नो मान्छे कोही भयो, चिनेको डाक्टर भयो भने भित्र अलिअलि उपचार पाउला, सामान्य मान्छेले गएर त्यहाँ उपचार पाउने अवस्था छैन। किनकि भद्र गोल छ, त्यहाँ इमर्जेन्सीमा जानुभयो भने एउटा बेडमा 3-4 जना मान्छेलाई एकैपटक पल्टाएर उपचार गर्ने हो, त्यो पनि
डक्टरलाई जाँगर लागेका बेलामा अथवा उसको क्षमताले भ्याएका बेलामा अस्तव्यस्त स्थिति। अब जानुपर्छ निजी हस्पिटलमा जाने हो, त्यहाँ त तपाईँलाई जति सकिन्छ नि चोर्ने हो बिरामीबाट। डक्टरहरूले नै तपाईँको सिटमा आएर भनिरहनु भएको छ, यहीँ नै आएर भन्नुभयो कि कसरी निजी अस्पतालले बिरामीबाट पैसा लिन्छन्, चाक्ली छ त्यहाँनिर, उपचार गर्ने असम्भव जस्तो स्थिति छ। नेताहरूलाई बिरामी भयो, अलिकन दुख्यो, कतै घाउ खटेर आयो भने पनि उनीहरूलाई करोडौँ पैसा दिएर विदेशमा पठाउनु पर्ने हुन्छ। राज्य कोषको यसरी दोहन भइरहेको छ। यो जनताको पीडा त्यहाँ छ, उनीहरूको मोजमस्ती यो माथिल्लो लेभलमा छ। उनीहरूले त्यो देख्दै नदेखेको होइन। तपाईँले भने जस्तो भुल भुलैयामा पनि त अब सधैँभरि पार्न सकिन्छ भन्ने त उनीहरूलाई पनि त लागेको छैन होला नि त। उनीहरूले यहीँ आएर पनि भन्छन् नि त फेरि हामीले गर्न सकेनौँ, राजनीतिक परिवर्तन गऱ्यौँ हामीले, तर डेलिभरी दिने कुरामा चाहिँ हामी सकेनौँ। एउटा कुरा, डेलिभरी दिने यिनीहरूको चाहनै भएन, यिनीहरूको एउटा उद्देश्य नै भएन। यदि राजनैतिक दल, यत्रो राजनैतिक दल जसले चाहिँ मैले यत्रो आन्दोलन गरेको हुँ, मैले यत्रो परिवर्तन गरेको हुँ भनेर दावा गर्ने यी राजनैतिक दलहरूले, राजनैतिक दलका नेताहरूले मैले यत्रो वर्ष चाहिँ त्याग गरेँ भन्ने राजनैतिक दलका नेताहरूले देशको आवश्यकता नबुझेको, जनताको आवश्यकता नबुझेको भनेर भन्न चाहिँ सक्ने स्थिति छैन। त्यसैले यिनीहरूले चाहिँ सही रूपबाट जनताको चाहनाको प्रतिनिधित्वै गर्न चाहेनन्, यिनमा इमान्दारी रहेन, मेरो धारणा त्यो। किनभने एउटा मोरालिटी त हुनु पर्यो नि, एउटा नचाहेको कि नसकेको, कोही कोही बेला त नसकेको बुद्धिले नभ्याए जस्तो क्षमताले नभेटे जस्तो। एउटा उसमा कहिले त्यो नचाहेको पनि हुनसक्छ, कहिले गर्न नसकेको पनि हुनसक्छ। यथार्थमा यो दुवै कुरो राजनैतिक नेताले प्रतिनिधित्व गरिरहेका छन् के। त्यसैले नचाहेको भन्दाखेरि अब कयौँ कुराहरू कस्तो हुन्छ भन्दा कि अब एउटा पार्टीले चाहिँ एउटा चाहिँ काम गर्छु भनेर भन्यो, अर्को राजनैतिक दलले विरोध गर्छ। विरोध किन त? जनताको लागि त काम गरे हो नि, जनताको लागि काम गरेको हो भने एउटा पक्षले किन विरोध गर्नु पर्यो? उदाहरणको लागि हस्पिटल खोल्ने, ल मानिनु एकैछिन, फलानु ठाउँमा हस्पिटल खोल्ने भनेर अब अहिलेको सत्तामा रहेको काङ्ग्रेस पार्टीले भने अब त्यो हस्पिटलको विरोध, त्यो ठाउँमा त्यो हस्पिटल हुनु हुँदैन भनेर विरोध अब विपक्षले गर्छ। आखिर त्यहाँ पनि त जनता त छ नि। मैले यो उदाहरण मात्रै दिइराखेँ, जनता त छ। त जनता चाहिँ काङ्ग्रेसको जनता मात्रै, काङ्ग्रेसको जनता हुँदैन, जनता एमालेको पनि जनता हुँदैन, जनता त जनतै हो नि नेपालको। त त्यहाँ हस्पिटल खोल्नको निम्ति विरोध किन भन्दा चाहना भएन। त्यहाँ राख्यो भने अब यसको चाहिँ प्रभाव बढ्छ, यसले यसको चाहिँ भोट बढ्छ। किन भन्दा यहाँ त भोटको राजनीति छ। त्यहाँ जनताको जनताको माया सरकार, जनताको माया भए त आज प्रत्येक गाउँ गाउँमा चाहिँ हामी चाहिँ हेल्थ पोस्ट खोल्छौँ भन्थे। आज तपाईँ गाउँ गाउँमा जानुहोस् त हेल्थ पोस्टमा तालचा लागेको छ, हेल्थ पोस्ट त छैन। किन त्यहाँ चाहिँ जिल्ला अस्पतालले दयनीय अवस्थामा छन्। हस्पिटल हेर्न गयो, औषधि छैन, सिटामोल दिन सक्दैन। एउटा हुम्ला जुम्ला गयौँ भने हामी सिटामोल नपाएर हामीले नै पाउँदैनौँ भने त्यहाँको जनताले के पाउला? अनि उनीहरूलाई डर जनतासँग किन लाग्दैन? उनीहरूसँग अघि नै जनतासँग देखिनको लागि सुरुमै भने कि हाम्रो कमजोरी के हो त भन्दा हामी एकदम सहन सक्ने। मैले 2 दिन हामीलाई चाहिँ शोषण गर्यो, तर तेस्रो दिन हामीलाई आनन्दले दाल भात खान्दियो भने हामीले त्यो सबै भनेको नेताहरू भ्रममा छन्। त्यो जसरी भुलभुलैयामा पारिरह्यो आजसम्म भ्रममा, नेता भ्रममा छैनन्। उनीहरूले बुझेका छन् मेरो जनतालाई 2 दिन मैले शोषण गरेर तेस्रो दिन भात खान्दिएँ भने यिनीहरू दङ्ग पर्छन् र मलाई भोट हाल्छन् भन्ने प्रवृत्ति। अथवा चुनाव आउने बेलामा कुनै न कुनै माध्यमबाट खुसी गराउन सकिन्छ, भुलाइदिन सकिन्छ, अनि हामीले प्रभाव जमाउन सकिन्छ भन्ने त्यो प्रवृत्ति छ। त्यसैले म के भन्छु भन्दा अहिलेको स्थितिमा नेताहरू मात्र दोषी पनि होइन, हामी आम नेपाली जनता पनि त्यही रूपबाट दोषी छ। अब यसमा अलिकति परिवर्तन युवा पुस्ताहरूले म आउँछु। थुप्रै नेताका छोराछोरी अहिले ठेक्का पट्टा र व्यापारमा संलग्न छन्, किनकि बाउ आमा दाइ को हुन्छ, उनीहरूको मान्छे राजनीतिमा छ, पावरमा छ, सत्ता शक्तिमा छ, त्यसलाई प्रयोग गरेर तल व्यापार मजाले फस्टाउन सकिन्छ, नाफा कमाउन सकिन्छ। यतातिर बडो अहिले लगाव छ। त्यो प्रधानमन्त्रीका छोरादेखि लिएर तलका मन्त्री सन्त्री, प्रदेशका मन्त्री प्रमुखहरू सबैतिर अहिले धेरै ठाउँमा चाहिँ उनीहरूका आफन्त नातागोताहरू व्यापार व्यवसायमा लागेका छन्। देखिरहेको छ नि। अब ठेक्का लिन्छन्, कयौँ चाहिँ पुलको ठेक्का ल्या हुन्छन्, उनीहरूकै मान्छेले लिइरहेको हुन्छन्। पुल निर्माण नभएको कुरो
हामीले सुनिरहेछौँ, हो। पुल भत्केको कुरो पनि सुनिरहेछौँ, पैसो अझै पनि दिएका कुरा पनि सुनिरहेछौँ। यी सबै के हुन् त भन्दा यी सबै विकृति हुन्। यो विकृतिको चालक को हो त भन्दा नेताहरू नै हुन्। कारबाही हुँदैन फेरि कारबाही त्यति गर्नेहरूलाई, हुँदैन। किन बदमासी भन्दा गर्नेहरूलाई। उनीहरूकै व्यक्तिले पुल पाएको छ, ठेक्का पाएको छ, उनीहरूकै व्यक्तिले पैसा पाएको छ। त्यसले गर्दाखेरि त्यहाँ कुनै पनि परिवर्तन हुँदैन। किन भन्दा उनीहरूले बुझाएछन् हामीले कराउँदै गर्छन्, जनता 2-4 जना जनता कराउँदै गर्छन्, हामी आफ्नै किसिमले हिँड्नुपर्छ भन्ने प्रवृत्ति अगाडि बढेको छ। र त्यो प्रवृत्तिलाई फेरि कसले ढाकछोप गरिराखेको छ त भन्दा हाम्रा शीर्षस्थ नेताहरूले नै ढाकछोप गरिराखेका छन्। तर हामीसँग यस्ता विकृति, विसङ्गति र बदमासी गर्नेहरूलाई ठाउँमा ल्याउने, कारबाही गर्ने संयन्त्र पनि नभएका त होइनन् नि? नै संयन्त्र पनि त छन्, तर संयन्त्रको किन गति हामीले देख्यौँ नि। अदालतकै संयन्त्र भने अदालतै हो। अदालत हुन्छ, अख्तियार हुन्छ। अदालत कति कमजोरी छ देखियो, अदालत कति कमजोर छ भन्ने कुरो पनि हामीले देख्यौँ। टाढा किन जानु पर्यो? न्यायाधीशहरू पैसामा बिकेको छ र प्रश्न बाहिर आउँछ। अदालतभित्र चाहिँ पैसाले चाहिँ न्यायाधीश बिक्री हुन्छ। अदालतमा न्यायाधीश नियुक्ति हुन्छ, पार्टीले नियुक्ति गर्छ। हिजोसम्म पार्टीको कार्यकर्ता थियो र भोलिपल्ट चाहिँ ऊ फेरि न्यायाधीश भएर अथवा न्यायाधीश बनेर पार्टी कार्यालयमा जान्छ धन्यवाद ज्ञापन टक्राउँदा। त्यसबाट हामी कसरी चाहिँ आशा गर्ने? त्यसबाट हामी कसरी चाहिँ हामीले चाहिँ न्याय पाउँछौँ र हाम्रो चाहिँ आम नेपाली जनताको प्रतिनिधित्व इमान्दारितापूर्वक यिनीहरूले निर्वाह गरिदिन्छन् भनेर भन्न सक्ने अख्तियार छ त त्यत्रो होइन। अहिले देशमा सबै समूहमा त्यही किसिमको स्थिति छ। अख्तियारमा पनि हामीले देख्यौँ, अख्तियारकै हाकिम जेल पर्या पनि त हामीले सुनिरहेछौँ। भने यो किसिमको प्रवृत्ति भएन। आम नेपाली जनतामा पनि के भन्दा नेताहरूमा लागेको रोग आम नेपाली जनता पनि जुन सत्तामा मतलब पावरमा बसेका छन् तिनीहरूमा पनि त्यही किसिमको रोग चाहिँ फैलिएको छ। त्यसले गर्दा के हुन गयो भन्दा अख्तियार पनि बिग्रेकै छ। अनि बिगारेको कसले? उनीहरूले कि आफै बिग्रेको? होइन, नेताहरूले पनि बिगारेका छन्। नेताहरूले किन भन्दा नेताहरूले कसरी ल्याउँछन् त चाहिँ अब जस्तो अख्तियारमा मान्छे ल्याउनु पर्यो भने घुस नखाइकन ल्याउँदैन। यो आम नेपाली जनताले बोलेको कुरो हो, मैले बोलेको कुरो पनि होइन। यहाँ पैसा नदिकन आउँदैनन्। अथवा आफ्नो मान्छे ल्याउनु पर्यो, न्यायाधीश दियो, घुस नदिकन न्यायाधीश पाइँदैन। ठुल्ठुलो चाहिँ कल कारखानाहरू, ठुल्ठुलो चाहिँ उसमा जिएम पाउनु पर्यो, पैसा नदी पाइँदैन। अब चाहिँ आइजिपी बन्नु पर्यो, यति करोड दिई नदिकन यो त आम नेपाली जनताले बुझेका कुराहरू हुन् नि त। कि भन्नु पर्यो आम नेपाली जनतालाई बुझाउन सक्नु पर्यो, बाबा यो होइन यस्तो हो भनेर बुझाउन सक्नु पर्यो। त्यो किसिमको हैसियत पनि हाम्रा यति धेरै विकृति विसङ्गतिहरूको यो भद्र गोल अथवा यो फोहोरको डङ्गुर माथि बसेको जनताले आश गर्ने ठाउँ कहाँ हो त? छैन, आश गर्ने ठामै छैन त। मैले अघि भने आश गर्ने ठामै छैन र मलाई लाग्छ आम नेपाली जनताले आश पनि गरेका छैनन्। त्यसैले तपाईँ प्रत्येक अब तपाईँलाई अहिले जनमत गर्नुहोस्, प्रत्येक नेताहरूको विरुद्धमा आम नेपाली जनता रहेको देखिन्छ। तपाईँले यसो जनमत गर्नुभयो भने नेता त्यसको कुरै नगर्नुहोस्, नेताप्रति विकृति छ। तपाईँले ओहो यो त आदर्श नेता हो, यसको फोटो मैले मेरो घरमा राख्नुपर्छ भन्ने कुनै नेपाली जनताले बोलेको नेताको अनुहार देख्नु भएको छ? छैन। भनेको कुनै पनि नेता, आजका राजनैतिक दलका नेताहरू चाहे अब चाहिँ विभिन्न शीर्षस्थ नेताहरू छन्, तिनको फोटो कुन चाहिँ नेताले सम्मानका पूर्वक, कुन चाहिँ जनताले चाहिँ सम्मानपूर्वक आफ्नो कोठाको बैठकमा राखेको होला तिनका दासहरू बाहेक? भनेको चाहिँ जनआक्रोशको एउटा भुङ्ग्रोमाथि देशको राजनीति छ। एकदम अहिलेको स्थितिमा त्यही किसिमको स्थिति एकदम। किन भन्दा आम नेपाली जनता असन्तुष्ट छ। पढे लेखेका मानिसहरू देशभित्र बस्न चाहँदैनन्, हो असन्तुष्टै छ। देशभित्र रहेका जनताले पनि होइन नेताहरू त यस्तो छ, फटा छ, काम गर्दैनन् यिनीहरू भन्ने छ, असन्तुष्टै छ। तपाईँ काठमाडौँदेखि बाहिर जानुहोस्, गाउँमा जानुहोस्, असन्तुष्टै छ। गाउँको चिया पसलमा बस्नुहोस्, बिहानको गफ के हुन्छ, फलानु नेताले यस्तो गर्यो, फलानुले यस्तो गर्यो, गफै हुन्छ भने यो किसिमको असन्तोष व्यापक रूपबाट भइ नै रहेको छ। तर यसको अर्थ के हो भन्दा फेरि तपाईँ अगाडि लगेर चाहिँ जोड्नु होला कि होइन श्रीलङ्काकै स्थिति हो त भनेर फेरि तपाईँ जोड्न चाहनु होला। हो, यो भुसमा आगो लागेको चाहिँ स्थिति हो। तर यही रूप श्रीलङ्कामा जसरी परिवर्तन भयो, जनताहरू जसरी सडकमा उत्रे,
त्यही किसिमबाट चाहिँ इमिडिएटली अहिलेकै परिस्थितिमा आम नेपाली जनताहरू पनि सडकमा उत्रिने स्थिति छ कि छैन भनेर सोध्नुहुन्छ भने त्यो स्थिति अहिले देखा पर्दैन। तर के भन्दा यसको अर्थ यो पनि होइन कि त्यो स्थिति नेपालमा नहुन सक्छ भनेर पनि भन्न सकिने स्थिति चाहिँ छैन। त्यसैले आम नेपाली जनताहरू नेताहरू पनि सतर्क हुनुपर्छ र आम नेपाली जनताहरूले पनि कसरी चाहिँ यो चाहिँ राजनीतिलाई चाहिँ अथवा एउटा त्यो व्यवस्थित स्थिति रूपबाट त्यो स्थिति नेपालमा अहिले तत्काल नहुन पनि सक्छ भन्नुको अर्थ कतै न कतै त्यो आक्रोश बाहिर जाने भेन्टिलेसन त छैन त यहाँ, त्यही त होला होइन भन्न खोजेको। त्यो त्यो भेन्टिलेट कसले गरिरहेछ यहाँ अहिले? चारैतिर छ नि त, अब नामै तोक्नुपर्ने त छैन। आम नेपाली जनताले बुझेका छन् भने तपाईँले नबुझेको कुरो हुँदैन। भनेको आशा जगाउने मान्छेहरू राजनीतिमा किन छन्। भन्दा मैले अघि भने भौगोलिक स्थिति छ नेपालको। भौगोलिक स्थिति एकातिर इन्डिया छ, एकातिर चाइना छ, एकातिर टाढा भएको अमेरिका पनि छ। अब नेपालमा भएको आर्थिक स्थितिले जुन किसिमको त्यो किसिमको चाहिँ आक्रोश नेपालमा भयो भने त्यसको असर कसलाई पर्छ? इन्डियालाई पनि पर्छ। पर्छ नि त, भौगोलिक रूपबाट त छ नि। भोलि इन्डियामा केही घटना घट्यो, तराई चाहिँ बिहारमा केही घटना घट्यो भने त्यसको असर त सोझै नेपालमा पर्छ। त्यो किसिमको स्थिति त्यस कारणले गर्दा पनि नेपालको स्थिति त्यसरी बिग्रिन दिँदैन। अलिकति श्रीलङ्काकै रूपबाट चाहिँ यहाँ चाहिँ आक्रोश र विस्फोट भइहाल्छ भनेर भन्न सक्ने स्थिति छैन। तर त्यसको अर्थ यो तर पनि होइन तपाईँले भने जस्तो बायो फ्याक्टरहरूले पनि त्यो खालको बिग्रिने अवस्था चाहिँ आउन दिँदैन भनिरहँदा त यहाँ मोज मस्ती गर्ने र जनतामाथि हालिमुहाली गरिरहनेलाई त फेरि पनि फाइदा हुने भयो। होइन, त्यो फाइदा त कस्तो हुन्छ भन्दा सधैँ एकै निसबाट अगाडि त बढ्दैन त। किन भन्दा भोलि त्यो किसिमले चाहिँ बाह्य चाहिँ तत्त्वबाट पनि उसले पनि विचार गर्छ कि मैले कुन हदसम्म चाहिँ यहाँका नेताहरूलाई मैले चाहिँ संरक्षण दिन रोक्न सक्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने कुरो त त्यसले पनि सोच्छ। जस्तो श्रीलङ्कामा पनि त त्यही हो नि, त्यहाँ पनि राजपक्षलाई त विदेशीहरूले त प्रस्त गर्दा अगाडि उठाएर त माथि पुर्याएकै हो। तर रोक्न नसकेको स्थितिमा आज ढले भने भोलिको स्थितिमा त्यहाँ पनि त्यही किसिमको स्थिति हुन सक्छ। एउटा कुरा रायजी, अर्को चाहिँ नेपालमा जनताको आक्रोश कतै न कतैबाट सतहमा देखिएको छ। त्यो अहिले चाहिँ कम्तीमा ब्यालेट बक्सबाट देखिएको छ है। अब जनताका प्रतिनिधिलाई मन नपराएर तिमीहरूको काम छैन, तिमीहरू होइन, अब हामीलाई चाहिँ फलाना मान्छे चाहियो भनेर स्वतन्त्रलाई पनि जिताउने स्थिति आयो होइन। स्वतन्त्र उम्मेदवारहरूले पनि जिते। यसलाई चाहिँ कसरी हेर्ने? मैले अब त तपाईँले भन्नुभयो निश्चित रूपमा बाहिरबाट देखिँदाखेरि स्वतन्त्र व्यक्ति अगाडि आएको हो, यसमा प्रश्न चिन्ह लगाउनु पर्ने कुनै कारण छैन। तर के भन्दाखेरि अब भोटकै इतिहासलाई हेर्ने हो भने अब कसरी कुन मतले जिते, जस्तो बालेनकै कुरा गरौँ अथवा अरू चाहिँ धरानकै कुरा गरौँ अथवा अर्को नेपालगञ्ज पनि कताको हो क्यारे एकजना सबै कुराहरूलाई हेर्ने हो भने मत खालि के हो भन्दा कि होइन यो स्वतन्त्रै मत पाएर जितेको हो भनेर दावा गर्न सक्ने स्थिति चाहिँ छैन। जस्तो उदाहरणको लागि म के भन्छु भन्दा काठमाडौँमा उपमेयर र मेयरको भोटलाई हेर्नुहोस्। उपमेयरको भोट किन त्यति फरक, मेयर र उपमेयरको बिचमा मत किन त्यति फरक? आखिर ऊ पनि त उठेकै हो। त्यसैले मलाई के लाग्छ भन्दाखेरि मेयरले जुन मत पाउनुपर्ने त्यो कसको मत पायो त उसले केही हदसम्म भने एमालेको भोट पायो। एमालेको भोट बालनजीले पाउनुभयो र त्यसले गर्दाखेरि उहाँ अगाडि जित्नुभयो। यदि त्यो किसिमको स्थिति नभएको भए र एमालेभित्र चाहिँ राम्रो क्यान्डिडेट चाहिँ एमालेले चाहिँ उपस्थित गर्न सकेको भए सायद यतिखेर स्वतन्त्र उम्मेदवारको यहाँ गुन्जाइस हुँदैन थियो। भनेको जनताले अथवा काठमाडौँका जनता होस् या धरानका जनता राजनीतिक दलका उम्मेदवार उनीहरूले टकारेको जोसुकै मान्छे भए पनि हामीले भनेको मान्छेलाई जनताले भोट दिन्छन् र देऊ भन्ने आह्वान आग्रहलाई त तिरस्कार गरे। यसमा विवादै छैन। त्यसमा त दरोसँग झापड हान्दै नि त, नेताहरूले जसलाई टकार्छौ त्यसलाई दिने हो, हामी मान्छे हेरेर दिन्छौँ भन्ने त झापड त दिए त भयो। के भन्दा कि आम नेपाली जनताले के देखाए भन्दाखेरि एउटा कुरो कि तिमीहरूले भनेको मान्छेलाई मात्र हामीले मत दिने होइन भन्ने प्रश्न जवाफ देखाए र अर्को कुरा तिमीहरूसँग हामी असन्तुष्ट छौँ भन्ने जवाब पनि दिए। स्वतन्त्रले पाएको मत भनेको फेरि के भन्दा को प्रतिको असन्तुष्ट त भन्दाखेरि नेताहरूप्रति नेताहरूप्रति र उनीहरूले अगाडि सारेका उम्मेदवार। यसको अर्थ के हो त भन्दा स्वतन्त्र उम्मेदवार भयो तर दलको विरोध गरे त होइन।
होइन होइन दलको त विरोध गरेका अहिले छैन, हाललाई पार्टीको दलको त विरोध गरे होइन अथवा उनीहरूले। व्यवस्थाको विरोध गरे पनि होइन, गरे पनि प्रणालीको होइन। विरोध गरे पनि होइन। त्यसैले भोलिको स्थितिमा के हुनसक्छ भन्दा मलाई चाहिँ के लाग्छ भन्दा स्वतन्त्र उम्मेदवारले जुन किसिमबाट काम गर्नुपर्ने हो त्यो किसिमबाट चाहिँ काम गर्न सक्ने स्थिति चाहिँ यहाँ सिर्जना हुन सक्दैन। किन भन्दाखेरि त्यसको जिम्मे भोलि कथन कथाचित स्वतन्त्र उम्मेदवारले देशमा कुनै घटना नराम्रो घटना घटायो मानिनु त्यसप्रति जिम्मेवारी कसले लिने? त जवाबदेही को हुने? जवाबदेही को हुने? मानिलिउँ एकैचोटि अहिले चाहिँ अब हाम्रै चाहिँ मेयरले केही गर्नुभयो, गलत काम गर्नुभयो, जुन गलत काम जनताको लागि पनि हुन्छ अथवा राष्ट्रको विरुद्धमा पनि हुनसक्छ, त्यस्तो काम गर्नुभयो भने त्यसको जिम्मेवारी कसले लिने? त्यसैले हामी एकातिर दलीय व्यवस्थाका कुराहरू गर्छौँ र हामी अर्कोतिर चाहिँ त्यही दलीय व्यवस्थाभित्र हामीले चाहिँ निर्दलको चाहिँ पक्षमा चाहिँ जब हामीले मत हाल्न थाल्छौँ यो चाहिँ व्यवस्थामाथि नै प्रश्न चिन्ह लाग्न सक्छ। व्यवस्था के भनेको तपाईँले दलको विकल्पमा स्वतन्त्र उम्मेदवार चाहिँ यसै गरेर सधैँभरि रहन सक्दैन? रहनु पनि हुँदैन। यो रह्यो भने त त्यो हुँदैन भन्ने एउटा कुरा भयो, तर जनताले चित्त बुझाएन दलहरूलाई। भएन भने जनताले उठ्नु पर्यो, व्यवस्था परिवर्तन गर्नु पर्यो। त्यसो भए हामी एकातिर चाहिँ बहुदलका कुरालाई स्वीकार्ने अनि अर्कोतिर हामी चाहिँ बहुदललाई विश्वास नगर्ने, पार्टीलाई विश्वास नगर्ने अनि सधैँ स्वतन्त्र उम्मेदवारलाई मात्र मत हालेर जाने हो भने होइन। त्यो भनेको त तपाईँले जनतालाई त केही भन्न पाउनुहुन्न। तपाईँले जनताले यो गर्नुपर्छ, यो होइन भने चाहिँ यस्तो हुन्छ भनेर त भन्न मिल्दैन। जनताले जे चाहन्छ त्यही हुन्छ। जनता मिलेर निकाल्नु पर्यो चाहिँ व्यवस्थालाई परिवर्तन गर्नु। अथवा अर्को दल खोजेको पनि त हुनसक्छ जनताले। होइन यो पुरानो दलबाट भएन, व्यवस्था यही व्यवस्थाभित्र अर्को दल चाहियो भने पनि त हुनसक्छ। यदि त्यो व्यवस्था त्यही त व्यवस्थाको विरोध गर्नु भएन। व्यवस्था चाहिँ हामीले एकातिर संविधानमा त एउटा व्यवस्था त हामीले निश्चित गरेका छौँ भने त्यो व्यवस्थालाई चाहिँ त्यो त जनताको कुरा भयो। जनताले के गर्ने भन्ने जनताको कुरा भयो। यो जनताले गर्नु भएन, यो गर्न पाइन्छ, त्यो गर्न पाइँदैन भनेर त हामी कसैले भन्न सक्ने स्थिति हुँदैन। परिवारवादको कुरा छ नि नेपालमा, यो राजनीतिक दलहरू र नेताहरूमा यो बढी झाँगियो कहाँबाट? कहिलेदेखि सुरु भयो? कोइराला परिवारबाट यो बढी फस्टायो। अब नेपालको इतिहासलाई साँच्ची नै हेर्ने हो भने अब परिवारवादको चाहिँ रोग आजको रोग होइन। अब हिजो राणा शासन पनि त्यो परिवारवादै थियो हो। देशमा परिवारकै शासन थियो, प्रजातन्त्र आयो। प्रजातन्त्रमा पनि हामीले त्यस्ता कुराहरू नदेखा होइनौँ। एकातिर हामीले चाहिँ मातृकाजीका इतिहास पनि हामीले पढेका हौँ, बिपीका इतिहास पनि पढेका हौँ, हामीले नपढेका होइनौँ। त्यहाँ पनि परिवारवादकै कारणले गर्दा पार्टी नफुट्या पनि होइन भने यी किसिमका प्रवृत्तिहरू हिजो पनि थियो। तर एउटै कुरो के हो भन्दा हिजो यति परिवारवाद हाबी हुँदाहुँदै पनि देशप्रति चाहिँ जनताप्रति यी नेताहरू इमान्दारी थिए। हिजो मातृकाजी झगडा गर्नुभयो, बिपी झगडा गर्नुभयो हो, देशमा अब चाहिँ 17 साल पनि आयो। यी सबै कारणहरूले गर्दा त यति हुँदाहुँदै पनि देशप्रति र जनताप्रति नेताहरूको इमान्दारिता थियो। तर यो इमान्दारिता कहाँबाट खुस्कियो भन्दा 46 सालमा परिवर्तन भयो। 46 साल पछिको स्थितिमा चाहिँ परिवारवाद यति हाबी हुँदै गयो कि देश र जनताप्रति नेताहरू इमान्दार हुन छोडे। उनीहरू आफ्नो परिवारप्रति मात्रै इमान्दार हुन थाले। सबभन्दा बढी कोइराला परिवारबाटै यो सुरु भयो, फस्टाउने काम भयो, फक्रिने काम भयो भन्छन्। यो हो जस्तो लाग्छ? नै अब हिजोको इतिहास र पछि 46 साल पछिको इतिहास, 46 पछिको इतिहास हेर्ने हो भने निश्चित रूपमा कोइराला परिवारबाट यो स्थिति देखियो। अब उदाहरणकै लागि हामी एउटा घटना, हामी त्यति टाढा नजाउँ। 40 र 60 को झगडा थियो काङ्ग्रेसभित्र हो। हिजो सत्तामा मतलब पार्टीमा विजय हुनुभन्दा अगाडि शेखर कोइरालाजीले 40 र 60 को त विरोध गरेर हिँड्नुभयो हो। त यो हुँदैन, भागबन्डा हुनु हुँदैन पार्टीभित्र भन्ने मान्छे आज आफै भागबन्डामा चाहिँ हिँड्नुको अर्थ के हो त भन्दा यो त ठाडै जनताप्रति अविश्वास, राष्ट्रप्रति अविश्वास होइन र? अविश्वास भन्दाखेरि झुटो बोलेर आफू माथि पुग्नका लागि झुटो बोल्नु नै जनता र राष्ट्रपतिको अविश्वास हो। अथवा नटेरेको जनतालाई नटेरेको हो नि। यो किसिमको प्रवृत्ति हाम्रा नेताहरूमा विकास हुँदै गयो र यो झाँगिँदै गयो। यो कङ्ग्रेसभित्रको मात्रै होइन,
तपाईँ एमाले भित्रका पनि गतिविधि त्यही नै देखिन्छ। तर ल ठिक छ, एमालेसम्म पनि ठिकै हेर्ने हो। कोइरालाले त्यो परिवारवाद झाँगिने ठाउँ दिनुभयो, त्यो पनि ठिकै छ। तर ती यावत विकृति विसङ्गतिका विरुद्ध क्रान्तिको बिगुल फुकेर उनीहरूको भाषामा र जनयुद्ध उनीहरूका शब्दमा त्यो सशस्त्र आन्दोलन गरेर आएका पार्टी, अझ भनौँ त्यो आन्दोलनका नायक अहिले पनि हुनुहुन्छ, हर्ताकर्ता हुनुहुन्छ, शक्ति केन्द्रमा हुनुहुन्छ प्रचण्ड, उहाँमा पनि त्यो परिवारवाद होइन देखियो नि त। अब चाहिँ अब सबै राजनैतिक भनेको कुरा त्यहाँ पनि भएन सुधार। यो के तन्तु रहेछ, के त्यो बुटी रहेछ भन्या के यो त्यो नभए पर उहाँहरू किन असुरक्षा महसुस गर्नुहुन्छ, अथवा त्यो चिज चाहिने परिवारको मान्छे नै चाहिने राजनीतिमा कारण के हो त? मेन कुरो के भन्दा कुनै पनि राजनैतिक दल र नेताले आफ्नो धरातल त जनताको बिचमा निर्माण गर्ने हो। त्यो नभएर यतातिर अब जनताको धरातलमा जनताको बिचमा त त्यो निर्माण गर्न सकेन। आफ्नो इमान जमान भएको प्रतिभा भएको कार्यकर्तामा पो विश्वास गर्ने हो। अब जनताको बिचमा त के छ त? अब जस्तो तपाईँले प्रचण्डजीकै नाउँ लिनुभयो, त्यत्रो मान्छेको हत्या गरेर आउनु भएको छ हो, त्यो स्थितिमा अब उहाँले चाहिँ जनताको बिचमा चाहिँ धरातल त निर्माण गर्न सक्नु भएको छैन। उहाँलाई त जहिले पनि डरै छ, म सत्ताबाट बाहिर निस्कन्छु कि मलाई सत्ताबाट बाहिर निकाल्छन् कि भन्ने डर त देखिरहेको छ। उहाँका अहिलेका सबै राजनैतिक क्रियाकलापहरूलाई मूल्याङ्कन गर्ने हो भने त्यही रूपबाट अगाडि बढेको देखिन्छ। कहिले काङ्ग्रेससित मिलेको देखिन्छ, के को लागि? सत्ताको लागि। कहिले अब एमालेसँग मिल्ने स्थिति फेरि बिस्तारै सिर्जना हुँदैछ, के को लागि त भन्दा सत्ताकै लागि। जनतामा गएर म जनताको विश्वास लिएर अगाडि बढ्छु र चाहिँ स्थापित हुन्छु पोलिटिक्समा भन्ने कुरा उहाँमा छैन। खालि के त भन्दा कहिले एउटाको चाहिँ फेर थाप्ने, कहिले अर्काको फेर समाउने, त्यो किसिमबाट राजनीति। त्यो त फेर समाउन दिदीले दिएपछि पनि त बिग्रियो कुरा त। आखिर जसले फेर समाउन दिएछ उसलाई पनि त डर छ नि, सबै डराए, उसलाई पनि त डर छ। उसको धरातल पनि जनताको बिचमा त खसिएकै छ। होइन, मेरो कुरा एउटा इमान्दार कार्यकर्तालाई आफ्नो उत्तराधिकारी बनाउन डराउने अथवा त्यहाँ सङ्कोच मान्ने, त्यतातिर सोध्दै नसोध्ने, आफ्नै वंश, आफ्नै परिवार, आफ्नै नातागोतालाई उत्तराधिकारी बनाउन खोज्ने र त्यही माथि भर पर्ने कुरा चाहिँ राजनीतिकको शक्तिमा रहिरहन अलि बढी विश्वसनीय हुन्छ, धोकाधडी गर्न सजिलो हुन्छ। मलाई के लाग्छ भन्दा त्यही रूपबाट मात्रै पनि त शक्तिशाली हुँदैन रहेछ भन्ने कुरो त अहिले चाहिँ श्रीलङ्काकै केसले बताए नि। हो, मैदा राजापाक्सेकै कुरा गर्नु छ, सचिवालयमा उनले सबै दुनिया उसैको थियो, सचिवालयमा हामीले देखे मात्रै, नजिकका मान्छे राखे उनले पनि, आफ्ना परिवारका मान्छे राखे। त्यही कुरा यहाँका नेताहरूमा पनि छ, सचिवालयमा बाहिरको मान्छे पर्न एकदमै गाह्रो छ, सकस छ। किनभने त्यो त हामीले देखेका जस्तो श्रीलङ्काको त हामीले 5-6 जना मुख्य नाउँ त लियौँ, तर तिनका वरिपरि त कतिजना उनका पछाडि थिए होला नि। त्यति हुँदाहुँदै पनि त सत्ता त टिक्न सक्दैन रहेछ, जनता जागे भने भोलिको स्थितिमा यहाँ पनि त्यही किसिमको इतिहास दोहोरिन सक्छ। त्यसले सतर्क हुनुपर्छ भन्ने मलाई लाग्छ। त यसको लागि के हो भन्दा मलाई के लाग्छ भन्दा अब राजनैतिक दलहरूकै नेताहरू जनताप्रति इमान्दार हुनु पर्यो, जनताप्रति राष्ट्रप्रति इमान्दार भइदिनु पर्यो। कमसेकम म जनताबाट आएको हुँ। त्यो तपाईँले भनिसक्नु भएको छ। अर्को कुरा नढाँटिकन तपाईँले देखेको एकदम सफेद विश्लेषण के लाग्छ तपाईँलाई? व्यवस्थाप्रति वितृष्णा त होइन नि अहिले नेपालमा, प्रणालीसँग वितृष्णा हो र त्यो खालको? मलाई अहिले के लाग्छ, नेता र दलसँग, दलभन्दा पनि नेतृत्वसँग छ नि। अब एउटो कुरो के भन्दा प्रजातन्त्रको विरोध गरेर अगाडि बढ्न सक्ने स्थिति त कहिले पनि हुँदैन, किनकि यो कुराको विरोध गरियो भने पनि फेरि त्यही प्रजातन्त्रका लागि लड्न पर्ने हो। मैले विरोध गर्ने आधार पनि त मैले कहाँबाट पाउँछु भन्दा प्रजातन्त्रबाट पाएँ। मैले प्रजातन्त्र पाइनँ भने, देशमा प्रजातन्त्र रहेन भने मैले विरोध कहाँबाट गर्ने, के आधारमा गर्ने, कहाँबाट गर्ने? किन यो त हामीले हिजो भोगेर आएका कुराहरू हौँ। भने प्रजातन्त्रकै विरोध गरेर अगाडि बढ्नुपर्छ र बढ्न सकिन्छ भन्ने सोचाइ त अब नहोला, नेताहरूमा पनि नहोला, आम नेपाली जनतामा पनि नहोला। प्रजातन्त्र त सबैलाई चाहिन्छ, ठिक छ, प्रजातन्त्रको रूप फरक होला, कहिले गणतन्त्र भन्लान्, कहिले के भन्लान्, त्यो फरक होइन। तर प्रजातन्त्र त यथार्थमा त प्रजातन्त्र त चाहिन्छ। त्यसैले प्रजातन्त्रकै विरोध गरेर अगाडि बढ्नुपर्छ र बढ्न सकिन्छ भन्ने सोच नेपालीमा छ जस्तो त मलाई लाग्दैन। तर अघि नै तपाईँले एउटा भन्नुभयो कि व्यवस्था परिवर्तनको सोच पनि होइन, त्यो पनि अहिले सम्भव छैन। अहिलेको व्यवस्था परिवर्तन गरेर कुन चाहिँ व्यवस्था ल्याउने? राजतन्त्र ल्याउने?
त्यो सम्भव छैन अहिलेको स्थितिमा, होइन? त्यसैले त्यो सोच आम नेपाली जनताले राखेका छन् भन्ने मलाई लाग्दैन। हो, नेता परिवर्तन गरेर राम्रो नेता ल्याउनुपर्छ र पार्टीलाई चाहिँ व्यवस्थित रूपमा अगाडि बढाउनुपर्छ भन्ने सोच आम नेपालीको हो। तर त्यो सोचलाई राजनैतिक दलका नेताहरूले बुझिदिएनन्। यिनीहरूले श्रीलङ्काबाट केही सिक्छन् त, सिक्लान् जस्तो लाग्छ तपाईँलाई? मलाई नेपाली नेताहरूको स्वभाव हेर्दा जाँगर लाएर हेरेका छन्, यसो आफूलाई ढकढक मुटुमा भएर बसेका छन् जस्तो लाग्छ। मुटुमा अलिअलि ढकढक त भयो होला, तर चाहिँ होइन। राष्ट्रपति कार्यालयमै त्यो मानव सागर समुद्र जाँदा त अलिअलि त डर त भयो होला, होइन? अति गऱ्यो भने चाहिँ खती हुने रहेछ है भन्ने चाहिँ लाग्यो होला। चाहिँ त्यति साह्रो चाहिँ एकदम चाहिँ ओहो चिन्तितै भएका छन् नेपाली नेताहरू भने जस्तो चाहिँ मलाई लाग्दैन। तर के भन्दा त्यो स्थितिको सिर्जना चाहिँ क्रमिक रूपबाट भएकै छ। अर्को कुरा तपाईँले व्यवस्थासँग जोडेर, व्यवस्था परिवर्तनको त त्यस्तो चाहना पनि होइन र त्योबाट जाने अर्को कहाँ पो विकल्प छ र, त्यो पछाडि फर्किने विकल्पमा त को पो जाला र भन्ने कुरा गरिरहँदाखेरि यो सङ्घीयतामा चाहिँ मान्छेले प्रश्न उठाइरहेछन् क्या। फेरि यो प्रदेशको जो एउटा संरचना छ नि बिचमा, केन्द्र र स्थानीय तहको बिचमा, यहाँनिर धेरै प्रश्न उठेको छ। तपाईँलाई चाहिँ के लागेको छ? मलाई के लाग्छ भन्दाखेरि अहिलेको जस्तो देशको आर्थिक स्थिति कमजोर हुनुको पछाडि एउटा कारण सङ्घीयता पनि हो, जुन किसिमले अहिलेको स्थिति छ। आम नेपाली जनतामा तपाईँले बिचमा कुराकानी गर्नुभयो भने उनीहरूको चाहिँ यो संहिताप्रतिको उनीहरूको असन्तुष्टि व्यापक छ। त्यसैले मलाई के लाग्छ भन्दा यदि देशको व्यवस्थालाई व्यवस्थित रूपमा अगाडि लानको निम्ति र देशको आर्थिक स्थितिलाई पनि अलिकति सबल बलियो बनाउनको निम्ति चाहिँ अहिलेको स्थितिमा हाम्रा नेताहरूले सही रूपबाट चाहिँ विश्लेषण गरेर अगाडि बढ्ने हो भने संघीयतालाई खारेज गर्नुपर्छ। तर कहाँ सम्भव हुन्छ? त्यत्रो बलिदानी गरेर त्यसैले लडेर सम्भव छैन, त्यो सम्भव छैन। तर संघीयताको स्वरूपलाई त परिवर्तन गर्न सक्ला। कसरी? को स्वरूप? कमसेकम चाहिँ अब चाहिँ प्रान्त र चाहिँ केन्द्र मात्रै राखेर बीचको संघीयतालाई अर्कै स्वरूपबाट अर्कै रूपबाट अगाडि बढ्न सकिन्छ कि हो, यो विषयमा स्थानीय तह भन्नुभएको तपाईँले, स्थानीय तह र केन्द्रलाई राखेर बीचको प्रान्तलाई हटाइदिने त्यो किसिम त यो विषयमा हाम्रा राजनैतिक दलहरूले सोच्नु पर्यो। तर प्रदेशको पक्षको जनमत पनि त कम छैन, काम गरेन भनिरहँदा। अर्को कुरा बल्ल दुईटा कार्यकालमा गर्दैछ, एउटा बल्ल सकाएर अर्को कार्यकालमा अहिलेकै स्थितिमा पनि उसले पुरै चमत्कारी गर्छ भन्ने पनि त छैन। तर आउने बित्तिकै चमत्कारी गर्छ भन्ने पनि छैन। तर चमत्कारी गर्नुभन्दा अगाडिको अहिलेको स्थितिलाई हेर्ने हो भने होइन, यो चमत्कारीको आशा गर्दा गर्दै देशको आर्थिक स्थिति कमजोर हुँदै गएर फेरि विखण्डन नै हुन सक्ने स्थितिको सिर्जना पनि नहोस्। त्यसैले म के भन्छु भन्दा हाम्रा नेताहरू चाहिँ सतर्क हुनु पर्यो र राजनैतिक नेताहरू कमसेकम सबै राजनैतिक दलहरूका नेताहरू बसेर कमसेकम एकचोटि यो संहितामाथि चाहिँ विचार गर्नुपर्छ कि मन्थनै गर्नुपर्छ, त्यसको स्वरूप परिवर्तन गर्ने हो कि त कुन रूपबाट चाहिँ अगाडि बढ्ने हो, त्यो किसिमलाई चाहिँ सोच्नुपर्छ हाम्रा नेताहरूले भन्ने चाहिँ मलाई लाग्छ। किनभने यो भएन र नेताहरूले चाहिँ यसलाई चाहिँ विचार पुर्याउन सकेनन् भने भोलि आर्थिक स्थितिकै कारणले राजनैतिक रूप त यो देशको चौपटै छ, राजनैतिक रूपबाट त सन्तुष्ट छैन नै जनता। भोलि आर्थिक स्थितिबाट पनि कमजोर भयो भने भोलि त्यही श्रीलङ्काको स्थिति यहाँ दोहोरिन सक्छ। समय सके लाग्यो। म अन्त्यमा राजनीतिक रूपमा चौपट छ भनेर विश्लेषण तपाईँले गरिरहँदा र श्रीलङ्का जस्ता ठाउँहरूबाट त्यस्ता घटनाहरूबाट यहाँका दलका नेताहरूले केही सिक्लान् जस्तो पनि लागेको छैन भनिरहँदा यी नेताहरू छन् जो 48 सालदेखि त्यो बेला जन्मेको एकजना मान्छेले अथवा जो जन्मेर अहिले यो युवा अवस्थामा आएकोले पनि सुनेका नाम भने तिनै हुन् नेपालका राजनीतिक दलका नेता फलाना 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 हुनु। गृहमन्त्री त्यो बेला थियो भने अहिले प्रधानमन्त्री होला, अर्को नयाँ नाम उनीहरूले सुन्न पाएनन्। अझै पनि हामीले पनि केही समय तिनीहरूलाई नै भोग्नुपर्ने स्थिति छ। यो पुरानो पुस्ता, यो बुढो पुस्ता, उसले त आफूले छोडेन, तर उनीहरूलाई ओभरटेक गरेर अगाडि गएर देशको शासन सत्ता र राजनीतिमा परिवर्तन ल्याउँछौ भनेको युवा पुस्ताले पनि किन केही गर्न सकेन? छोटोमा राजनीति भने एकैचोटि आउने पनि होइन, एकैचोटि जनताको बिचमा पनि आउने होइन। जनताको बिचमा आउनको निम्ति त जनताको बिचमा एउटा धरातलको निर्माण त गर्नु पर्यो, होइन? उनीहरूले गरिरहनु भनेका छन्। त अब तपाईँ लागिरहेका छन्, होइन? त्यही त हामीले चाहिँ के भने यो बहस कतिखेर गऱ्यौँ त भन्दाखेरि अब अहिले बालेन यी 2-4 जना व्यक्तिहरू जुन चाहिँ सत्तामा आए, जुन स्वतन्त्र रूपबाट आए, तब हामीले यो बहस गरिरहेका छौँ। त हिजोको यो स्थितिमा यो बहस किन भएन भन्दा
होइन, जनताले राजनीतिक दलभित्र भएका युवा शक्तिले किन हस्तक्षेप गर्न सकेनन् नेतृत्वमा होइन, अथवा उनीहरू अगाडि आउन किन सकेन? त्यही त मलाई के लाग्छ भन्दाखेरि तिनीहरूले पनि त्यो राजनैतिक रूपबाट आफूलाई व्यवस्थित रूपबाट चाहिँ अगाडि बढाउनको निम्ति कमसेकम राजनैतिक संस्कार त बोकेको हुनु पर्यो, राजनैतिक विचार बोकेको हुनु पर्यो, राजनैतिक संस्कृति लिएर अगाडि बढेको हुनु पर्यो। तर उनीहरूको सोचाइ के छ भन्दा होइन, मैले अहिले नेतृत्व तहलाई विश्वास गरिनँ भने म क्रमिक रूपबाट अगाडि बढ्न सक्दिनँ त्यो त भन्ने देखियो, सोच त्यो कमजोरी देखियो। छ। भनेको चाहिँ यो पुस्तासँग पनि आशा गर्ने धेरै आशा ठाउँ छैन। किनभने आशा छैन भन्ने कुरो त हामीले हाम्रै 2-4 जना युवाहरूलाई हेर्दाखेरि नै हामीले चाहिँ अन्दाज गर्न सक्छौँ। अब हिजो हामीले चाहिँ हाम्रै युवा पुस्तामा समय सकियो, आजलाई समय सकियो। धन्यवाद। फेरि अर्का एपिसोडहरूमा थप कुराकानी गरौँला। धन्यवाद छ आजको लागि।